नमस्ते, म छु साहिल देवान भिलेजबाट वान एजुकेसन फाउन्डेसन इन्स्टिच्युटको म्याथमेटिक्स टिचर। आज म तपाईहरुलाई बीबीएस फर्स्ट इयरको बिजनेस म्याथबाट डिटरमिनेन्ट च्याप्टरमा पढाउन गइरहेको छु। फर्स्टमा हामीहरुले पढ्नु छ, नोट लेखाइदिरहेको छु। definition of determinant. Or determinant is defined as a square arrow of numbers in row and column enclosed by two vertical line. It has a fixed value. एउटा क्वेशन छ, यहाँ हामीले डिटरमिनेन्ट निकाल्नु छ। डिटरमिनेन्ट अफ अर्डर 1 बाट हामीहरूले कसरी डिटरमिनेन्ट निकाल्न सक्छौं? जस्तै a को डिटरमिनेन्ट a हुन्छ, 2 को डिटरमिनेन्ट 2, -3 को डिटरमिनेन्ट कति हुन्छ भने -3 नै हुन्छ। यसरी हामीहरूले डिटरमिनेन्ट अफ अर्डर 1 मैट्रिक्स को बाट यसरी हामीले डिटरमिनेन्ट निकाल्न सक्छौं। जस्तो 2 को डिटरमिनेन्ट 2 नै हुन्छ, a को a, -3 को -3 नै हुन्छ। यो मोडुलस भएको भए यहाँ 3 को अगाडि प्लस हुन्थ्यो, तर यो डिटरमिनेन्ट छ भने डिटरमिनेन्टमा जे हुन्छ त्यही हामीहरूले लेख्छौं। अब निकाल्नु छ डिटरमिनेन्ट अफ 2। डिटरमिनेन्ट अफ अर्डर 2। एक्जाम्पल में 5, 6, 2, 4 छ। यसको डिटरमिनेन्ट भन्छ निकाल्नको लागि। यसरी निस्किन्छ सोलुसन में 5, 6, 2, 4 छ। यसमा क्रस मल्टिप्लाई गर्छौं हामीहरूले। 5 मल्टिप्लाई 4 यो माइनस हुन्छ, 2 मल्टिप्लाई 6 कति हुन्छ? 5 4 जा 20, 2 6 जा 12, यहाँ कति आयो? 8। यसरी हामीले 2/2 को के निकाल्न सक्छौं? डिटरमिनेन्ट निकाल्न सक्छौं। भिडियो रोकेर यो लेख्नु होला है। अब केही क्वेशन म यहाँ गर्छु। क्वेशन 1 मा इभ्यालुएट भनेको छ। इभ्यालुएट 4 - 2 - 3 0। यसको डिटरमिनेन्ट निकाल्नु छ भने यसको लेट 4 - 2 - 3 0 कति बन्छ? 4 × 0 - 2 × -3। यसको त 0 भइहाल्छ, यो -6 कति भइहाल्छ? -6 यसको डिटरमिनेन्ट भइहाल्छ। कसरी गर्यो? यसको क्रस मल्टिप्लाई गर्यो, बीचमा माइनस हुन्छ, यसको क्रस मल्टिप्लाई गर्यो भने कति भइहाल्छ? 4 × 0, 4 × 0 माइनस, -2 × -3, 4 × 0 0 भइहाल्छ, -2 3 जा 6, -6 आन्सर भइहाल्यो। अर्कोमा फेरि एउटा क्वेशन गरिरहेको छु। x - 1 x, x - 2 x - 3 यसको डिटरमिनेन्ट निकाल्नु छ। कसरी निस्किन्छ भने सेम त्यस्तै गर्छौं हामीले। यसमा क्रस मल्टिप्लाई गर्छौं। x - 1 x - 3
माइनस एक्सले एक्स माइनस 2 कति भइहाल्छ एक्सले एक्स माइनस 3 माइनस 1 ले एक्स माइनस 3 माइनस एक्स स्क्वायर 2x माइनस माइनस प्लस भइहाल्छ एक्स स्क्वायर 3x एक्स प्लस 3 माइनस एक्स स्क्वायर 2x यो दुईटा क्यान्सल भइहाल्छ 3 माइनस 4x प्लस 2x प्लस 3 माइनस 2x प्लस 3 यति भइहाल्छ। अब यसको x को भ्यालु निकाल्नु छ भने माइनस 2x प्लस 3 इक्वल टु 0 अरमा 2x इक्वल टु 3 x इक्वल टु 3/2 यसरी हामीहरूले यस्तो पनि क्वेशन दिन्छ सर्ट क्वेशनमा x माइनस 1 x माइनस 2 x माइनस 3 यसरी क्रस मल्टिप्लाई हामीहरूले गर्यो फेरि यसको क्रस मल्टिप्लाई गर्नुपर्छ यसरी हामीहरूले निकाल्न सकिन्छ। फेरि म अर्को क्वेशन एउटा गरिदिरहेको छु बुझ्न सजिलो हुन्छ। हामीले अब सोर्स रुल पढ्नु छ। सोर्स रुल धेरै इम्पोर्टेन्ट हो टपिक यो युज गरेर क्वेशन निकाल्न भन्छ है। लेट a1 b1 c1 a2 b2 c2 a3 b3 c3 यसरी एलिमेन्टहरु दिएको हुन्छ भने यो अर्डर अफ 3 हो। a डिटर्मिनेन्ट of order 3 भइहाल्यो। यसबाट हामीहरूले कसरी निकाल्छौं भने यो पहिला जे छ त्यही लेख्ने a1 b1 c1 a2 b2 c2 a3 b3 c3 यो सेम लेख्ने यो जे थियो म त्यही लेखे a1 b1 c1 यसबाट a2 b2 c2 a3 b3 अनि c3 अब यो लेखिसकेपछि यो फर्स्ट को दुईटा एलिमेन्ट फेरि लेख्नु पर्ने हुन्छ a1 b1 a2 b2 अनि c2 सरी यहाँ a3 हुन्छ a3 b3 यसरी अब यसरी यसमा मल्टिप्लाई गर्नुपर्छ ठीक छ। यसरी मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ a1 b1 c3 माथिबाट आउँछ भने प्लस हुन्छ b1 c2 a3 प्लस c1 a2 b3 माइनस a3 b2 c1 b3 c2 a1 c3 a2 b1 यसरी हामीहरूले सोर्स रुलका क्वेशनहरु गर्न सकिन्छ। यो फर्मुला नै भइहाल्यो लेख्नको लागि भिडियो स्टप गरेर लेख्नु होला। ल यो सोर्स रुलको एउटा क्वेशन म गरिदिरहेको छु। फाइन्ड द भ्यालु अफ द फ्लोइङ determinant by using source rule Questions are 3, 6, 2, 4, 1, 5, 7, 3, 4.
यसको निकाल्नु छ भने सोल्युसन गर्दाखेरि के गर्छौं हामीले लेट 362415734 according to source rule the first column and second column are written after the third column are below. यसरी गर्छौ 362415734 म भने थियो अघि यो फेरि लेख्नु पर्ने हुन्छ 3644173 यसरी मल्टिप्लाई गर्नु पर्छ मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ हाम्रो 3 into 1 into 4 plus 6 into 5 into 7 plus 2 into 4 into 3 minus 7 into 1 into 2 minus 3 into 5 into 3 minus 4 into 4 into 6 यहाँ कति भइहाल्छ यो पुरै क्याल्कुलेसन गर्छु तो 246 minus 171 is equal to कति भइहाल्यो 75 यो हुन्छ एन्सर। यसरी आज हामीहरुले के पढ्यो भने यो क्वेशन मैले एउटा गर्दियो सोर्स रुल युज गरेर यसको नोट पनि लेखाइदिए डिटरमिनेन्ट कसरी निस्किन्छ त्यो पनि बताइदिए। यसरी तपाईहरुले भिडियो स्टप गरेर लेख्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ र आजको लागि यति नै। भोलि अर्को च्याप्टर लिएर फेरि उपस्थित हुनेछु म साहिल दमन। नमस्ते।